हेलो नमस्ते अन्याहासियो अहिले फेरि मुनपपका प्रयोग लिएर आएको छु यो चाहिँ के हो भने उरो युम्युङ्गाता खिरो युम्युङ्गाता क्रिमल भोगो हुन्छ मनसँगै बसेर चित्रलाई हेरेर वाक्यहरू पुरा गर्नुहोला भनेर भनेको छ यहाँनिर के छ भन्दाखेरि याङयाङ भन्ने ठाउँमा चाहिँ सर्फिङ भन्ने कुरा एकदमै चर्चित छ अनि यो थेगुमा सागुवा स्याउ चर्चित छ ख्याङ्जु भन्ने ठाउँमा फुलकुक्सा भन्ने गुम्बा हो गुम्बा चर्चित छ फुसानमा चाहिँ हेउन्दे हेसुयोक्चाङ भनेको हेउन्दे सी बिच चर्चित छ अनि छेजुदो भनेको टापुमा चाहिँ क्युल क्युल भनेको सुन्तलाभन्दा अलि ठुलो मौसमभन्दा अलि सानो हुन्छ क्युल यो कोरियामा चाहिँ यसरी भनिन्छ क्युल अनि थेनामु याङयाङ भन्ने ठाउँमा थाम्याङ भन्ने ठाउँमा चाहिँ थेनामु भनेको बाँस चर्चित छ छन्जु भन्ने ठाउँमा फिबिम्पाप फिबिम्पाप भनेको अन्डा सागसब्जीहरू अनि सस राखेर जुन कोरियनहरूले मोलेर खान्छ त्यसलाई चाहिँ फिबिम्पाप भनिन्छ कोरियनहरूको स्पेसियल डिस हो भनौँ न ल त एक नम्बरको फुसानन हेउन्दे हेसु योक्चाङ रो युम्यङ हेयो फुसान चाहिँ हेउन्दे भन्ने हेसु योक्चाङ सी बिचको कारणले सी बिचको लागि चर्चित छ अनि दुई नम्बर ख्याङ्जु नन फुलकुक्सा रो युम्यङ हेयो ख्याङ्जु भन्ने ठाउँ चाहिँ फुलकुक्सा गुम्बाको लागि चर्चित छ यहाँनिर अब फाछिम छ भने ऊ रो लाग्छ फाछिम छैन भने रो लाग्छ अब तिन नम्बरको हेरौँ त छेजुदो नुन खुल्लो युम्यङ हेयो छेजुदो भन्ने ठाउँ टापु चाहिँ क्युल भनेको सुन्तला त्यो सुन्तला जस्तै हो मैले भनिहालेँ क्युल्लो युम्यङ हेयो क्युल्लो जुन फाछिमा रियल आउँछ त्यसमा चाहिँ एक्सेप्सनल भएर रो लाग्छ है ऊ रो लाग्दैन क्युल्लो युम्यङ हेयो क्युलको कारणले सुन्तलाको कारणले सुन्तलाको लागि परिचर्चित छ थाम्याङन थेनामु रो युम्यङ हेयो थाम्याङ भन्ने ठाउँ चाहिँ थेनामु बाँसको गाडीको लागि चर्चित छ छन्जुनुन फिबिम्पाबु रो युम्यङ हेयो छन्जु भन्ने ठाउँ चाहिँ फिबिम्पाबको लागि चर्चित छ याङयाङन सर्फिङ रो युम्यङ हेयो याङयाङ भन्ने ठाउँ चाहिँ सर्फिङको लागि चर्चित छ थेगुनुन सागुवा रो युम्यङ हेयो थेगु भन्ने ठाउँ चाहिँ स्याउको लागि चर्चित छ रो रो मात्रै भने है त अहिले चाहिँ